Celebs Connection. उराली लागे को हरिन को चाल हो बचुन्जेल सम्मा पनी मरे कई हाल हो। लेडीज लाई पनि त मलाई बेगर लाइसेन्स म पनि नपुसक थिए भने हैन किसी की याद सताए शराब पी लेना। हिमाल जी सन्चै हुनुहुन्छ? ठिक ठाक हुनुहुन्छ? के छ तपाईँले फोन पारेको थियो नि बाबु, यस्तो कार्य गर्दाले कहाँ पानी चल्छ भनेर। जो आउँछ यार एउटा कुरा गरेछ अर्को कुरा गरेछ। मैले नेपाल नेपालीको जहिले पनि राम्रै होस् भन्न चाहन्छु। एक फेरा हाँसी देऊन मेरी निशा, लो माया गसी देऊन मेरी निशा। सेलेब्स कनेक्शन। हेलो नमस्ते अनि यहाँलाई हार्दिक स्वागत छ। यतिखेर यहाँहरू च्यानल आइएमजी हेर्दै हुनुहुन्छ। च्यानल आइएमजीको कार्यक्रम सेलेब्स कनेक्सनको समय सुरु भइसकेको छ। म बेनिस भण्डारी छु यहाँहरूको साथमा। सेलेब्स कनेक्सनमा चाहिँ हामी एकजना चर्चित व्यक्ति नेपाली सेलिब्रिटीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यस्तै चर्चित व्यक्ति हुनुहुन्छ हामीसँग, गायक अनि कम्पोजर हिमाल सागर। आउनुहोस् स्वागत गरौँ उहाँलाई। हिमालजी स्वागत छ। धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? ठिकठाक। आजकल कतिको व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? आजकल चाहिँ म कन्सर्ट प्रोग्राम हुँदै नै व्यस्त छु, प्लस अब गीतको कामहरू त भइ नै रहेको छ। न मैले लेखेँ न उनले, एकदमै हिट भएको थियो त्यो गीत, हामी सुन्न पनि चाहन्छौँ, एकछिनमा सुन्छौँ होइन। दर्शकहरूलाई प्लिज सुनाइदिनु। यसमा मानस केसीको शब्द रचना र मेरो आफ्नै सङ्गीतमा निकै नै यहाँले मन पराउनु भएको सदाबहार गीत म सानो दुई लाइन सुन्न चाहन्छु। न मैले लेखेँ न उनले लेखिन, खोइ कसले लेख्यो आँसुसरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। थ्याङ्क यू। एकदमै टचिङ गीत छ होइन। यो गीत चाहिँ तपाईँले आफ्नै लागि मतलब कुनै छ, यो गीतबाट रियल हुने खालको चाहिँ कुनै घटना छ? एक्चुली यो गीत मलाई मेरो साथी मानस केसी उहाँले रिसिस्ट हुनुहुन्छ। मेरो पछिल्लो समयमा धेरै राम्रो राम्रो गीत लेख्नु भएको छ। मेरो माया मारेपछि तिमी त चाहिँ दामी भइछौ नामी भइछौ जस्तो गीत मेरो मनमा आगो लाउने जस्तो, मेरो मनमा सरी उहाँलाई डक्टर भोला रिजाले लेख्नु भएको जस्तो, तिन ढिके फुली लाएर आएछ पनि उहाँले लेख्नु भएको थियो। त्यस्तो त केही थिएन, तर अचानक यो गीत मलाई उहाँले, म थानकोटमा बस्ने त्यतिखेर, मलाई हिमाल यो गीत एकचोटि हेर्नुहोस् त मैले लेखेर ल्याएको छु तपाईँको लागि, सुट गर्छ होला सायद तपाईँ कम्पोज गर्नुभयो भने, यो गीतले केही गर्छ भन्नुभएको थियो। मलाई यसो हेरेको शब्द एकदमै धेरै मन पऱ्यो। म थानकोट बस्थेँ त्यतिखेर, उहाँ पनि थानकोट बस्नुहुन्थ्यो, अनि मैले कम्पोज गरेँ। सुरुमा कम्पोजिसन अलिक अर्कै भएको थियो, तर गर्दै जाँदा एकदमै राम्रो भयो त्यो, एकदमै होइन फाइनल कम्पोज गरिसकेपछि एकदमै राम्रो सुनियो। त्यसपछि एरेन्ज गरेँ, त्यसपछि रेकर्डिङ गरेँ। त्यस्तो यो गीत गाएर त्यस्तो आफूलाई परेको जस्तो त्यस्तो फिल त मैले गरेको छैन त्यो बेलामा, तर कस्तो भने त्यो गीतले चाहिँ सबैलाई चाहिँ त्यो फिल चाहिँ गरायो फेरि, किनभने यति धेरै मन पराइदिनु भएको छ कि अहिलेसम्म पनि हिमाल सरको परिचय त्यही गीत बनाएको छ जति धेरै गीत गाए पनि। रमाइलो खालको कुराकानी भनौँ, अब तपाईँलाई इन्सपायरिङ हुन्छ नि यो क्षेत्रमा आउनलाई इन्सपायर हुने खालको गायक गायिका को हुनुहुन्छ? मलाई म सानैमा धेरै सुन्ने गायक भनेको चाहिँ सोनु निगम हुनुहुन्थ्यो, इन्डियन सिङ्गर, र कुमार सानु, उदित नारायण झा, उहाँहरूको गीतहरू म धेरै सुन्थेँ। र नेपालमा चाहिँ नारायण गोपाल, रामकृष्ण ढकाल दाईको चाहिँ म धेरै गीत सुन्थेँ, इभन अहिले पनि म सुन्छु, उहाँहरूको म फ्यान पनि हो। र इन्सपायर चाहिँ म उहाँहरूबाटै भयो, जस्तो रामकृष्ण ढकाल दाईको गीत म धेरै गाउँथेँ, र तपाईँको इन्डियन सिङ्गर भनौँ न अब सोनु निगम, कुमार सानु, उदित नारायण झा, उहाँहरूले नेपाली गीत गाउनु भएको पनि म धेरै सुन्थेँ, र म मन पनि पर्थ्यो मलाई। त्यतिखेर मलाई एउटा गीत याद छ, म थोरै गाउन चाहन्छु। अफकोर्स सिमाना फिल्मको सोनु निगमले गाउनुभएको गीत एकदमै मलाई मन पर्थ्यो, मेरो फेभरेट सङ्ग थियो, इभन अहिले पनि मेरो फेभरेट सङ्ग हो यो गीत। म 5 क्लासमा हुँदाखेरि मैले गाएको मलाई याद आउँछ, र स्कुलमा पुरस्कार पनि जितेको थिएँ भनौँ न। यो गीत म सुन्न चाहन्छु। उकाली ओराली गर्दै आँखा भरि रार भर्दै,
आधीबेरी संग लड़दै खोला नदी सागर तरदै दुख पीड़ा बिर्सदै म आए परदेश बाट फर्के आए अपने गाउँ फर्के आए नया नया सपना लाए उकाली ओराली गर्दै। यो गीत मलाई याद आउँछ त्यतिखेर गाएको एकदम वा भेरी नाइस होइन हिमालजी। अलिकति अब डेली लाइफको पनि कुरा गरौँ पर्सनल लाइफ होइन बिहानदेखि बेलुकासम्म हुन्छ नि अब सङ्गीतकर्मीहरू त रियाज गर्नेदेखि लिएर हुन्छ आफूलाई मेन्टेन गर्नको लागि एकदमै कोसिस गरिरहेका हुन्छन् हजुरले चाहिँ के गर्नुहुन्छ? नर्मली म बिहान चाहिँ नि उठेर समय अब भएअनुसार चाहिँ म रियाज नै गर्छु होइन किनभने स्वरलाई चाहिँ नि एउटा चाहिँ नि रियाज गरेन भने त्यो फेरि हुन्छ नि त्यति धेरै हुन्छ नि आफ्नो ठाउँमा थिरमा रहिरहन्छ जस्तो लाग्दैन मलाई र प्रायः मलाई फेरि त्यति धेरै समय पनि हुँदैन म विदेश कन्सर्ट प्रोग्राममा जाँदाखेरि चाहिँ रियाज छुट्टी पनि रहेको हुन्छ एकछिन समय रह्यो भने म रियाज गर्छु त्यस पश्चात ब्ल्याक टी लिन्छु त्यस पश्चात भनेको अलिकति पुसअप पनि गर्छु होइन किनभने जिउलाई अलिकति फिट पनि राख्नु पऱ्यो हामी पर्फर्मर भइसकेपछि र आर्टिस्ट भइसकेपछि त्यस्तो लाग्छ खासै अरू त त्यस्तो हुन्छ नि मैले खानेकुरामा अलिकति ब्यालेन्स पनि गरिरहेको हुन्छु चिल्लो पिरो अमिलो त्यति धेरै खान्न ठिक्क लिइरहेको हुन्छु। बाल्यकालकै कुरा जोड्छु म होइन अलिकति रमाइलो कुराकानी गरौँ न बच्चामा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो कतिको बदमासी गर्नुहुन्थ्यो होइन त्यहाँ तपाईँ कस्तो नेचरको हुनुहुन्थ्यो बच्चामा चाहिँ? बच्चामा म मैले एकदम राम्रो क्वेसन गर्नुभयो यहाँले मलाई चाहिँ नि थाहा भएअनुसार चाहिँ नि एकदमै हुन्छ नि एक्लो बस्न रुचाउने धेरै साथीभाइ बनाउन नरुचाउने अनि अलिक घमण्डी स्वभावको हुन्छ नि खाना खाएन भने घरको भित्तामा एकदम टाउकोले हान्ने टाउकै फुट्ला जस्तो अनि त्यसपछि बुवालाई कराउनु भयो भने बुवाको कुरो नसुनेर अगाडि चाहिँ अगाडि त्यो तुलासाको मोठहरू हुन्छ नि घरको आँगनमा रोपेको सानसानो आँपको बोटहरू हुन्छ आरूको बोटहरू हुनसक्छ होइन जे छ त्यही उखालेर फालिदिने के उखालेर फालिदिने त्यो हुर्किरहेको बोट बिरुवाहरू होइन अब कुखुरा पालेको छ भने कुखुराको त बच्चाहरूलाई ढुङ्गाले हानेर मार्न खोज्ने हुन्छ नि त्यो टाइपको एक किसिमको कस्तो खालको मेरो स्वभाव थियो क्या मलाई त्यो एकदमै हुन्छ नि अहिले सम्झिँदाखेरि मलाई एकदम मिस हुन्छ। अनि साथीभाइहरूसँग पौडी खेल्नलाई जान्थ्यौँ हामी अक्सर गरेर किनभने एकदमै खोला उर्लेर आउँथ्यो बर्खा मासमा होइन त्यो हिलो पानी नभनिकन जस्तो सुक्यो त्यसमा चाहिँ एकदमै हामी डुबुल्की मार्थ्यौँ डुम खेल्थ्यौँ डुम भने कसले भेट्ने हुन्छ नि यस्तो नाक बन्द गरेर तल पानीमा डुबी डुबी भेट्थ्यौँ हामी होइन एकदम खुङ्खरार थियौँ। अहिले पनि मलाई स्विमिङ गर्न चाहिँ एक बाँस गहिरो भए पनि मलाई जतिसुकै गरे पनि मलाई स्विमिङ खेल्न एकदम मजाले आउँछ। भनेपछि अलिकति बच्चा जस रिजर्भ भए पनि अलिकति बदमासी चाहिँ पन्छै आउँथ्यो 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 एकदमै चकचकै थियौँ हामी कस्तो भन्दाखेरि गर्दिनँ भन्दा नि गर्नुपर्ने सिचुएसन हुन्थ्यो क्या अब साथीभाइहरू सर्कल त्यही अनुसारको गाउँमा होइन अब डन्डी बियो खेलिन्थ्यो हामी अब गोलखाडी भन्ने थियो त्यो खेलिन्थ्यो फुटबल मजाको त्यो फुटबल खेलिन्थ्यो हामी पाँच रुपियाँ पैसा बिट राखेर हुन्छ नि त्यो गर्दाखेरि कति खुट्टै एकदम फ्र्याक्चर भएर आउँथ्यौँ कति घाउ हुन्थ्यो नङ उकिन्थ्यो कहिले काहीँ घरमा कराउनुहुन्थ्यो कुट्नुहुन्थ्यो त्यस्तो थियो क्या एकदमै त्यस्तै साथी सर्कलमा पनि गीत गाउनुहुन्थ्यो होला होइन साथीहरूले चाहिँ कतिको त्यतिखेर प्रोत्साहन गर्थे अब त्यही भएर नै गायक बन्नुभयो होला हुन त त्यतिखेर चाहिँ कस्तो माहौल थियो क्या त्यो गाउँमा चाहिँ? गाउँमा चाहिँ नै कस्तो थियो भन्दाखेरि तिम्रो स्वर एकदम राम्रो छ भन्ने अनि सबैले मलाई चाहिँ नि पुरा माथि चढाउने होइन अनि माथि चढाइसकेपछि अनि अब भोकै पेट हुन्थ्यो अनि दिउँसो खाजा खानालाई अब एकदम हुन्छ नि अब त्यो कुदेको कुदेको गर्दा त्यस्तो हुँदै टाइम पनि हुँदैन थियो गाउँठाउँमा त्यस्तो अनि कस्तो भने ल एउटा गीत गाएर सुनाउनु यार तिम्रो एकदम राम्रो छ भने चार पाँचजना साथीभाइहरू बटुलेर त्यो टेबल ढकढकाएर अब त्यतिर गिटार पनि हुँदैन थियो हार्मोनियम पनि हुँदैन थियो अब त्यो हुन्छ नि स्कुलको त्यो डेस्क बेन्च हुन्छ नि त्यसमा चाहिँ टिङ्डटुङ गर्दै होइन अनि त्यतिखेर मलाई गएको एउटा याद आउँछ एउटा रामिन ढकालदा यो गीत एकदमै हिट थियो होइन हजुर त्यो एकचोटि हामी सुनौँ न। बरसातमा उनी रुझ्दा झरी बनु लाग्यो बरसातमा उनी रुझ्दा झरी बनु लाग्यो केशबाट तप्प चुइने पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो केशबाट तप्प चुइने पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो यो गीत मैले सुनाएको मलाई याद आउँछ होइन अनि त्यसपछि अर्को एउटा गीत थियो मलाई एकदम मन पर्थ्यो हिन्दी गीत कुमार सानुको त्यो गाउनु मिल्छ कि मिल्दैन ओके म त्यो गीत पनि म थोरै सुनाउँछु त्यो पनि गीत मैले एकदमै साथीभाइहरूलाई जम्मा पारेर म सुनाउँथेँ एल्बम नसाको कुमार सानुको एकदम हिट गीत थियो त्यो मलाई मनपर्छ एउटा गजल प्याटर्नको गीत थियो हुँ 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 हुँ
किसी की याद सताए शराब पी लेना, कोई ख्याल रुलाए है, कोई ख्याल रुलाए शराब पी लेना है, शराब पी लेना। किसी की याद सताए शराब पी लेना। तर यहाँहरू चाहिँ शराब नपिउनु होला, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्न चाहन्छु। थ्याङ्क यू। राइट, ओके, एकदमै साङ्गीतिक माहौल हामी माझ भइरहेको छ। अलिकति अब रमाइलो कुराकानी गरौँ बच्चा बेलाको। अब अलिकति फेरि अलिकति फरक प्रसङ्ग राखौँ होइन यहाँलाई चाहिँ। तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, त्यो त ठिकै छ, त्यो बाहेक अन्य फिल्डमा चाहिँ के केमा रुचि राख्नुहुन्छ यहाँ चाहिँ, त्यो बताइदिनुहोस् न। फिल्म अथवा हुन्छ नि स्पोर्ट्सदेखि लिएर केमा चाहिँ इन्ट्रेस्ट थियो तपाईँलाई, त्यो गर्नुभएको छैन? मलाई खास कस्तो भन्दाखेरि, म यदि म सिङ्गर भएको थिइनँ भने म आर्मीको ठुलो एउटा पोस्टमा म जागिर खाने मेरो एउटा सानैदेखिको सोख होइन, हुन्छ नि, टक्क राइफल टक्क बन्दुक भिरेर टक्क त्यो एउटा एक किसिमको एटिट्युड, त्यो मलाई मन पर्थ्यो खासमा। तर कस्तो भने बिचमा अब म सिङ्गर भइसकेपछि त्यता मेरो सोचाइ गएन, अनि मलाई स्पोर्ट्स पनि एकदमै मन पर्ने, म फुटबल एकदम राम्रो खेल्छु अहिले पनि, हामी धेरै राम्रो खेल्थ्यौँ, अब अहिले त बिर्सेँ पनि मैले, तर गोल लाउनको लागि एकदम माहिरजी थिएँ म होइन, अनि त्यो मलाई एकदमै मनपर्छ। र तपाईँको ब्याडमिन्टन पनि म राम्रै खेल्थ्यौँ, हामी भलिबल पनि खेल्थ्यौँ, तर फुटबल चाहिँ मेरो एकदमै बेस्ट हो अहिले पनि। र मलाई बिच यो पछिल्लो समय मलाई हिरोको अफर पनि नआएको चाहिँ होइन, मलाई एकजना स्क्रिप्ट राइटरले स्क्रिप्ट देखाएर मलाई एडभान्स पनि दिनुभएको थियो, उहाँ रिटर्न लिन त आउनु भएको छैन, लगभग 4-5 वर्षै भइसक्यो, तर म फेरि बिचमा अलिकति व्यस्त भएको कारणले गर्दाखेरि। तर त्यो स्क्रिप्ट चाहिँ मलाई किन मन परेन भन्दाखेरि, आशिकी 2 भन्ने मुभी छ नि हिन्दी, त्योसँग सेम थियो क्या, लास्टमा हिरोले जसरी त्यो सुसाइड गर्छ त्यही अनुसारको एउटा स्टोरी थियो, मलाई त्यति मन पनि परेन, खासमा अलिकति व्यस्त पनि थिएँ। मलाई रुचि चाहिँ नि यो फिल्म क्षेत्रमा पनि थियो, यदि सिङ्गर बनेको थिएँ भने सायद अब एक्टरतिर पनि त्यो थियो होला, तर मेरो आफ्नो गीतमा मैले आफै अहिले खेलेको कारणले गर्दाखेरि मैले त्यो अभिनयलाई चाहिँ नि मैले मार्न दिएको छैन, मलाई जे होस् आफ्नो गीतमा खेलेर फुलफिल भइरहेछ, फुलफिल गरिरहेछ। हजुर, जस फिल्म अफर आइरहेको छ, फेरि पनि आउन सक्छ होइन, त्यो कस्तो खालको अफर आइदिएछ तपाईँ अब फिल्मतिर नि लाग्नुहुन्छ जस्तो लाग्छ यहाँ? खास म फिल्म एकदमै खेलेर एकदमै अब हुन्छ नि प्रोफेसनल हिसाबले नि म जाने भन्ने मेरो त्यो सोचाइ नै थिएन खासमा, थियो भने म सायद फिल्मको धेरै मलाई 5-7 वटा मलाई अफर आएको थियो, अहिले पनि इभन मलाई आइरहेछ, राम्रो बजेटको 1.5-2-3 करोड, 4 करोडसम्मको बजेटको आएको थियो। तर मलाई एउटा मुभी चाहिँ लाइफमा कस्तो खालको खेल्न मन छ भन्दाखेरि, मेरो आफ्नै स्ट्रगल जुन हुन्छ नि, म कसरी आएँ झापाबाट यहाँसम्म काठमाडौँमा होइन, कसरी मैले स्ट्रगल गरेँ, कुन तरिकाले म अगाडि बढेँ यो म्युजिक फिल्डमा, म्युजिक फिल्ड सम्बन्धी नै एउटा गायकलाई त्यो स्टोरी भयो भने नि एकदमै राम्रो लाग्छ, र मजाले खुल्छ पनि कथा स्टोरी पनि, र राम्रो देखिन्छ पनि जस्तो लाग्छ। एउटा हुन्छ नि गाउँबाट आएर एउटा स्टार भएको एउटा एक किसिमको हुन्छ नि त्यो खालको एउटा कन्सेप्ट भयो भने चाहिँ मलाई गर्ने मन छ, त्यो एउटा मुभी चाहिँ त्यस्तो खेल्न मन छ। अब छिट्टै नै हामी पनि हिमाल सागरजीको फिल्म चाहिँ हेर्न पाउँ, प्रड्युसर अहिले हेर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो इच्छा पुरा हुन्छ। अहिले कुन एल्बममा चाहिँ काम गर्दै हुनुहुन्छ, प्लस कन्सर्टहरू चाहिँ के हुँदैछ यहाँको चाहिँ? अहिले चाहिँ नि मेरो म भर्खरै 3-4 दिन मात्रै भयो अमेरिकाबाट आएको, यो प्रोग्राम थियो मेरो 4-5 ठाउँमा, 2 महिना जस्तो टुर थियो, अनि त्यस पश्चात भनेको अहिले चाहिँ नि मेरो केही पेन्डिङ रहेको गीतहरूको चाहिँ नि रेकर्डिङहरू भइरहेछ, प्लस त्यसको म्युजिक भिडियो पनि यही हप्तामा सुटिङ गर्दैछु, मलाई सोमबार सुटिङ छ, र त्यसलाई त्यसलाई मार्केटमा ल्याउने, अनि त्यस पश्चात नेपालभित्रै भएका दसैँको प्रोग्रामहरू पनि मैले एटेन्ड गर्नु छ, त्यस पश्चात अनि तिहारमा चाहिँ नि म लन्डनको मेरो यात्रा छ र युरोपको यात्रा छ। अब छिट्टै रिलिज हुन लागेको एउटा गीत चाहिँ हामी सुन्छौँ यस च्यानल मार्फत, कुन सुनाउन चाहनुहुन्छ? एउटा चाँडै एउटा गीत रिलिज हुँदैछ, त्यो मैले हिजो भर्खर मैले रेकर्ड गरेको थिएँ, अलिकति प्याटर्न चेन्ज पनि छ, त्यो हाम्रो कुमार सेवाकोटीजीले लेख्नु भएको छ, सुन्दर रचना, र सिडी अधिकारी सिडी विजय अधिकारीजीको सङ्गीत छ, यो गीत म थोरै सुनाउन चाहन्छु। धोका दियो निष्ठुरी कहिले न बिर्सिने गरी, ओ धोका दियो निष्ठुरी कहिले न बिर्सिने गरी, पश्चाताप मन भन मला, आई एम सरी, आई एम सरी,
I'm sorry, I'm sorry. Thank you. अब यो सँगसँगै अब तपाईँको विदेश यात्रा सबै राम्रो होस्, शुभकामना छ। अलिकति अब फेरि रमाइलो कुराकानी गरौँ होइन। तपाईँले अहिलेसम्म धेरै नै कलाकारहरूसँग काम गरिसक्नुभयो होइन। म अलिकति तिनजनालाई चाहिँ ऱ्याङ्किङ गर्नुपर्दा हजुरले कसलाई चाहिँ ऱ्याङ्क गर्नुहुन्छ, यो खालको प्रश्न सोध्छु है प्लिज। राइट, तपाईँले म्युजिक भिडियोमा चाहिँ विभिन्न डाइरेक्टरहरूसँग चाहिँ काम गर्नुभएको छ, जस्तै भूषण दाहाल, प्रसन्न पौडेल, अर्जुन अधिकारी, उहाँमध्ये चाहिँ तपाईँले ऱ्याङ्किङ गर्नुपर्दा चाहिँ कामको आधारमा चाहिँ कसलाई चाहिँ 1, 2, 3 भन्नुहुन्छ ऱ्याङ्क गर्नुपर्दा? आदरणीय दाई भूषण दाहाल दाईलाई म 1 नम्बरमा दिन चाहन्छु, त्यस पश्चात अनि प्रसन्न पौडेल दाई, त्यस पश्चात अनि अर्जुन अधिकारी दाई। हजुर, अब यसमा चाहिँ अलिक कन्ट्रोभर्सी हुँदैन किनभने 1, 2, 3 ऱ्याङ्क हो, एकजना चुज गर्नु पऱ्यो भने चाहिँ हजुरलाई गाह्रै हुन्थ्यो। तर अब सबै एकदमै म त अहिले अब अर्जुन अधिकारी दाईसँग धेरै गीतको काम गरिरहेको छु होइन, उहाँ मेरो लागि त उहाँ पनि एकदमै अलवेज नम्बर 1 हो। अलराइट, अलिकति एक्ट्रेसतिर पनि जाउँ होइन। हजुरले हजुरले काम गर्नुभएको जस्तै प्रियङ्का कार्की, केकी अधिकारी अनि बेनिसा हमालजी हुनुहुन्छ, उहाँहरूमध्ये चाहिँ कसलाई 1, 2, 3 रोज्नुहुन्छ? तिनजना मेरो एकदमै फेभरेट एक्ट्रेस हो होइन, उहाँहरू मेरो एकदम नजिकको साथी पनि हुनुहुन्छ, उहाँहरू म नजिक पनि छु उहाँहरूसँग। तर अब तपाईँले ऱ्याङ्किङै दिनुपर्छ भन्ने भइसकेपछि त मलाई पनि कस्तो दुविधामा पारिदिनु भयो। नरिसाउनु होला। 1 नम्बरमा म प्रियङ्का कार्कीजीलाई भन्छु, र 2मा केकीजीलाई, र त्यसपछि 3मा बेनी सामालजी। म्युजिक कम्पोजरमध्ये अर्जुन पोखरेल, आलोक श्री अनि महेश खड्कामध्ये चाहिँ यहाँले कसलाई चुज गर्नुहुन्छ ऱ्याङ्किङ 1, 2, 3 चाहिँ? वेल, एकदम यो पनि दुविधा नै पर्ने खालको क्वेसन गर्नुभयो। मैले उहाँहरू तिनैजना एकदमै चर्चित सङ्गीतकारहरूसँग मैले काम गर्ने मौका पाएको छु र काम गरेको पनि छु, यसर्थमा उहाँहरूसँग नजिक पनि छु। अब मैले मलाई एकदमै मनपर्छ अर्जुन पोखरेलजी 1 दिन चाहन्छु है, र 2मा म आलोक श्री दाईलाई दिन चाहन्छु, 3 चाहिँ नि महेश खड्का दाईलाई दिन चाहन्छु। हजुर, सबैजना एकदम बराबर हुनुहुन्छ है फेरि। हजुरले एकदमै क्यारिकेचर गर्नुहुन्छ, अरूको नक्कल गर्नुहुन्छ भन्ने पनि सुनेको छु होइन। हजुरलाई मनपर्ने अब कसको क्यारिकेचर चाहिँ गर्न मन लाग्छ त्यो हामी एकचोटि हेरौँ न। क्यारिकेचर त्यस्तो धेरै अब क्यारिकेचर गर्ने त होइन, तर पनि अब कहिलेकाहीँ म गरिरहेको हुन्छु होइन। खासै अब धेरै बाहिर दर्शक श्रोताहरूलाई त थाहा छैन, रामकृष्ण ढकाल दाईको मलाई कहिलेकाहीँ क्यारिकेचर गरिरहेको हुन्छु, आदरणीय दाई रामकृष्ण ढकालदाईको त्यो गीत गाउने शैली छ नि, उहाँको जस्तो सेम हुन्छ नि, निकाल्न चाहिँ नि कोसिस गरिरहेको हुन्छु, म अलिकति कोसिस गर्छु। ओराली लागेको हरिणको चाल भो, बचुन्जेलसम्म पनि मरेकै हाल भो, सलगर्यो मायाले छलगर्यो मायाले छलगर्यो मायाले छलगर्यो मायाले। यो चाहिँ रामकृष्ण ढकालदाईको एउटा ठ्याक्कै सेम छ होइन, म चाहिँ झुक्किए नै होइन, रामकृष्ण ढकालजीसँगै बोलिरहेको छ कि जस्तो लाग्यो। हजुर हजुर, दाईसँग धेरै नजिक पनि छु, र अर्को चाहिँ नि अब महानायक राज समाल दाईसँग म धेरै नजिक छु, हामी युरोपको टुरमा सँगै थियौँ र धेरै कार्यक्रममा सँगै, र दाईले मलाई धेरै माया पनि गर्नुहुन्छ, र दाईको अलिकति थोरै हिमालजी सन्चै हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ, के छ अहिले व्यस्तता केमा छ तपाईँको, यतिखेर त आउनु पनि हुन्न घरतिर, सायद लास्ट टाइम तपाईँ युएसमा हुनुहुन्थ्यो होला होइन, आउनुहोस् फुर्सद मिलाएर मधुले बनाएको चिया खान आउनुहोस् घरमा, यदि त्यो पनि फुर्सद छैन भने ठिकै छ, त्यही हाम्रो लाजिमपाटको इली क्याफेमा भेटौँला, अरू ठिक छ होइन त? मेरो पनि ठिक छ, चलिरहेछ क्विजमेनिया, अहिले सिजन 6 चलिरहेछ, एज वेल ठिकै छ, है त है त ओके किप इट अप। अलराइट, यसै क्रममा गायक नायकको त भइहाल्यो होइन क्यारिकेचर, अब हामी अलिकति राजनीतिक व्यक्ति राजनीतिसँग सम्बन्धित व्यक्तित्वको पनि अलिकति क्यारिकेचर गरौँ न, कसको गर्नुहुन्छ यहाँ? धेरैकै गर्छु मैले गर्न त होइन, अब खासमा पहिल्यैदेखि गर्थेँ, खास त्यति मिडियाहरूलाई त थाहा छैन यो कुरा होइन,
र अलिकति म ट्राई गर्छु अब शेरबहादुर देवाज्यूको थोरै गर्छु। तपाईँले फोन भनेको थियो नि बाबु यस्तो गाडी गर्दाले कहाँ पानी चल्छ भनेर, जो आउँछ यहाँ एउटा कुरा गरेको छ अर्को कुरा गरेको छ भनेको थिएँ मैले। यो अति भाग्य कसरी यस्तो पार कसरी चुनाव जित्ने भने के भन्ने एकदमै एकदमै रमाइलो भइरहेछ। अब लास्ट वान अर्को को व्यक्तिको गर्न चाहनुहुन्छ यहाँ चाहिँ कसको क्यारेक्टर गर्न चाहनुहुन्छ? हाम्रो के अरे ज्ञानेन्द्र सरकारको पनि राजाको पनि होइन उहाँको म पहिला गर्थेँ धेरै तर अहिले अलिकति बेसी जस्तो लाग्छ मलाई, अलिकति म ट्राई गर्न चाहन्छु। ए हो बुझे, मैले नेपाल नेपालीको जहिले पनि राम्रै होस् भन्न चाहन्छु, तर एउटा कुरो मलाई के लाग्छ भने अझैसम्म पनि अचम्म छु म, देश कता गइरहेछ, मान्छेहरू कता गइरहेछन्, अचम्मै लाग्छ मलाई। एनिवे केही छैन, जनता खुसी हुन् म त्यसमै गर्व गर्दछु। जय श्री पशुपतिनाथले सबैको कल्याण गरौँ। वाह एकदमै एकदमै आज नौलो ट्यालेन्ट पनि थाहा पायौँ, दर्शकहरूले पनि थाहा पाउनु भयो होला उहाँले कति राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ भनेर। अब यसै बिचमा म सोधिहाल्छु, एक्टरको पनि कुराकानी भयो होइन, जस्तै अब राजेश हमालजीको त क्यारिकेचर गरिहाल्नु भयो होइन, तपाईँको अब नेपाली इन्टरनेसनल यसमा चाहिँ जो भन्न पनि पाउनुहुन्छ होइन, तिनजना हजुरको बेस्ट एक्टर पनि सोधिहालौँ न, को हुनुहुन्छ? मेरो बेस्ट एक्टरमा मलाई शाहरुख खान एकदमै मनपर्छ, शाहरुख खानको मलाई एक्टिङको चाहिँ म एकदमै म दिवानै हुँ होइन, तर फ्यान उहाँको व्यक्तिको फ्यान चाहिँ नि होइन, फेरि म एक्टिङको फ्यान हो होइन, र व्यक्तिको फ्यान चाहिँ नि मलाई म ऋतिक रोशनको म फ्यान हो, फेरि पर्फेक्ट लाग्छ मलाई ऋतिक रोशन चाहिँ नि क्या सबै होल एज हुन्छ नि त्यो मलाई मनपर्छ दुईजना। र नेपालमा कुरा गर्नुहुन्छ भने मलाई राजेश हमाल दाईकै म फ्यान हो, किन भन्दाखेरि उहाँको एउटा एक किसिमको एटिट्युड, उहाँको एक किसिमको पर्सनालिटी जुन छ नि मेन्टेन गर्नुभएको छ दाईको, एउटा चाहिँ जुन हुन्छ दाईसँग एक घन्टा बस्दाखेरि एउटा बुक पढे जस्तो फिल गर्छु क्या मैले, यस अर्थमा दाई मलाई बेस्ट लाग्छ। अलराइट ओके, अब हामी अर्को एउटा इन्ट्रेस्टिङ सेगमेन्टतिर जाउँ। यसै क्रममा राजेश हमालजी हजुरको फेभरेट एक्टर भइहाल्नुभयो, उहाँको ब्याक ब्याटिङ गर्नुपर्दा चाहिँ के बानी चाहिँ यहाँलाई एकदमै मन पर्दैन क्या राजेश हमालजीको चाहिँ के गर्नुहुन्छ ब्याक ब्याटिङ गर्नुपर्दा? दाईको सबै कुरो मलाई त मनपर्छ होइन, सबै कुरो राम्रो लाग्छ, सबै राम्रो छ, तर दाईको अब तपाईँ भनिहाल्नु भयो एउटै कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि दाईसँग सँगै हिँड्दाखेरि दाईले कसलाई कतिखेर छोडे म दाईलाई थाहा हुँदैन, किनभने एयरपोर्टबाट इमिग्रेसनबाट एक्जिट हुँदा पनि दाईले हुन्छ नि आफूसँगैको साथीलाई अलिक पर गएर आफू अगाडि इमिग्रेसन पास भइसकेपछि अब अर्को साथी आउँदैछ भने होइन आफूसँगै गएको साथी उसलाई हुन्छ नि एकछिन वेट गरौँ भन्ने चाहिँ दाईको छैन, किनभने दाई कहाँ कफी सपमा छिरिसक्नु भएको हुन्छ अनि हेर्नुपर्ने हुन्छ हिमालजी यता छु म भन्नुभएको हुन्छ होइन, त्यो चाहिँ नि अलिकति दाईको हुन्छ नि अब राम्रो भन्ने नराम्रो भन्ने, तर त्यो पनि एक किसिम फनी लाग्छ। र दाईको सबै अरू त सबै राम्रो लाग्छ मलाई, सबै नै राम्रो छ। र दाईको मलाई राम्रो लाग्ने बानी भनेको उहाँ अल्कोहल लिनुहुन्न र अनि प्लस तपाईँको चाहिँ नि खाना त्यति खानुहुन्न, म दाईकोबाट म धेरै सिकेको छु, राइस त्यति लिनुहुन्न उहाँले, फलफुल सागसब्जीहरू धेरै खानुहुन्छ त्यो राम्रो लाग्छ। अनि उहाँको नराम्रो बानी भन्ने खासै छैन र अरूलाई सबैलाई आदर गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। उहाँको सबैभन्दा मलाई मनपर्ने चिज चाहिँ के हो भन्दाखेरि राज दाईको सानो एक वर्षको बच्चादेखि लिएर 100 वर्षको हजुरबालाई पनि उहाँले जी भनेर सम्बोधन गर्नुहुन्छ क्या, त्यो एकदमै मलाई राम्रो लाग्छ। द्याट्स वाइ इज अ सुपर स्टार अफ नेपाल। अर्को इन्ट्रेस्टिङ हामी सेगमेन्ट छ हामीसँग फ्रेङ्क फायर, एकदमै फ्रेङ्क कुराकानी भनिदिनु होला होइन, कुनै यस्तो याद छ यादगार मोमेन्ट छ जसले चाहिँ अब लाइभ हुन्छ नि एउटा प्रपोज गरेको खालको सिचुएसन कुनै छ? त्यस्तो त धेरै धेरै छ त्यस्तो सिचुएसनहरू होइन, तपाईँको चाहिँ नि
कति प्रोग्राममा जाँदाखेरि चाहिँ नि अब कन्सर्टमा कन्सर्ट गरिसकेपछि ब्याक स्टेज आएर तपाईँ मलाई धेरै राम्रो लाग्छ तपाईँ तपाईँलाई म के प्रपोज गर्न सक्छु भनेर यसरी क्वेसन पनि राख्नुहुन्छ कतिले डाइरेक्ट आई लभ यु नि भनिदिनुहुन्छ होइन कति स्टेजमै आएर माइक खोसेर किस खाएको हुन्छ नि गालामा किस खाएर भाग्ने फ्यानहरू पनि हुनुहुन्छ त्यस्तो धेरै घटनाहरू छ अनि जस्तै अब प्रेसियस गिफ्टहरू हुन्छ नि अब लाइभ दिने खालको अब गिफ्टहरू तपाईँ मनपर्छ भनेर गिफ्ट दिने खालको त्यो एउटा एकदमै याद हुन्छ नि जुन गिफ्ट चाहिँ अहिलेसम्म मलाई याद हुन्छ कसले दिनुभएको छ त्यो त बिर्सिनु भयो होला त्यो गिफ्टको कुनै यादगार छ त्यस्तो गिफ्ट मलाई म 2013 म लन्डन जाँदाखेरि लन्डनमा मलाई एकदम प्रोग्राम सकिसकेपछि ब्याक स्टेज मलाई एकजनाले मलाई गिफ्ट दिनुभएको थियो तर दिने व्यक्ति मैले मलाई त्यति याद छैन तर एकजनालाई मलाई हिमाल सागरलाई दिनु है भनेर एउटा यस्तो बक्स जस्तो थियो त्यो बक्समा मलाई गिफ्ट छोड्नु भएको थियो तर उहाँले मलाई आइप्याड अनि आइफोन 4S त्यतिखेर लन्च भएको थियो आइफोन 4S अनि आइप्याड र अनि त्यसपछि एउटा फोसिलको वाच मलाई गिफ्ट गर्नुभएर चाहिँ म घरमा गएर हेर्दाखेरि अनि तर कसले गर्नुभएको त्यो मलाई फेरि थाहा छैन किनभने उहाँले न कुनै एड्रेस लेख्नु भएको थियो न केही त्यस्तो धेरै छेडहरू छ कहीँ जाँदाखेरि अब तपाईँको एकचोटि बुटवलमा म कन्सर्ट भइरहेको थियो त्यतिखेर प्रशान्त तामाङलाई हामी जिताउनको लागि गइरहेको थियौँ अनि त्यो चाहिँ एउटा च्यारिटी इभेन्ट थियो प्रशान्त तामाङको त्यो भोटिङको लागि हामीले गएको थियौँ त्यतिखेर जाँदाखेरि मेरो त्यही दिन मेरो अक्टोबर 24 मेरो बर्थडेको दिन थियो अनि त्यहाँ मैले कन्सर्टमा गाउँदा गाउँदै मैले मेरो आज बर्थडे पनि हो भनेर भने मैले त्यसपछि त्यहाँ रहेको फ्यानहरूले हुन्छ नि के केक ल्याएर काटेर अनि त्यहाँ त्यहीँ मध्येको एकजना फ्यानले मलाई चाहिँ नि एउटा के भन्छ यो कानमा लगाउने त्यतिखेर यो कुण्डल हुन्छ नि गोल्डको त्यो एकदम फेमस थियो त्यतिखेर सबै सेलिब्रेटीले लाउनुहुन्थ्यो त्यो मलाई चाहिँ ल्याएर गिफ्ट गर्नुभएको थियो उहाँले त्यो मलाई याद छ अनि त्यो गिफ्ट गरेको फेरि त्यो कुण्डल फेरि तपाईँको उहाँ त्यो इटा के भन्छ इनरवाको एउटा सिनेमा हलमा कन्सर्ट थियो प्रोग्राम थियो त्यो प्रोग्राममा एकदम असिन पसिन घरमा बाहिर निस्किरहेको थिएँ एकजना भिड भएको एकजना फ्यानले गिफ्ट मागिराख्नु भएको थियो म यसो यसो गर्दै थिएँ पुलिसहरू पुरा हुन्छ नि वरिपरि घेरेर हामीलाई चाहिँ नि गाडीमा लाँदै हुन्थ्यो लाँदा लाँदै त्यो एकजनालाई माला चुट्याएर लानुभयो एकजनालाई त्यो कानको टपै तानिदिनु भयो मेरो रगतै आएको थियो होइन हुन्छ नि त्यो अब गिफ्ट नदिने हामीलाई भनेर एकदम आक्रोश भएर क्या त्यो पनि त्यस्तो छेड पनि छ कसैले गिफ्ट दियो तर कसैले फेरि फ्यानैले लगेको पनि याद छ एकदमै रमाइलो पार्ट भयो अब लभमा सेक्स अलिकति हुन्छ नि त्यो कुरा जोडिन्छ होइन लभसँग सेक्स कतिको इम्पोर्टेन्ट छ तपाईँलाई के लाग्छ यो बारेमा चाहिँ मलाई जहाँसम्म लाग्छ होइन सेक्स भन्ने कुरा चाहिँ नि एउटा हुन्छ नि बेमौसमी फल हो क्या वास्तवमा होइन त्यसको कुनै मौसम हुँदैन तर जस्तो आँपको एउटा मौसम हुनसक्ला सुन्तलाको एउटा होला होइन तर सेक्स चाहिँ नि बेमौसमी फल हो यसरी लिनुपर्छ तर कस्तो भने सेक्स भन्ने कुरा चाहिँ नि एकदमै निडेड छ लाइफमा तर कतिखेर कहाँ कुन सिचुएसनमा कुन वातावरणमा कुन टाइममा अनि कोसँग भन्ने कुरा पनि फेरि निर्भर गर्छ है र लभमा आवश्यकतै छ भन्ने छैन फेरि तपाईँहरू दुईजनाको चाहिँ फिलिङ्स एकदमै मिलेको छ एकदमै मरुन बाँच्नु भएको छ दुईजनाको एकदमै अब हुन्छ नि अब हट टु हट कनेक्सन भएको छ र दुईजनामा एकदमै माया प्रीति छ भने त्यो त्यसपछि अन्तिममा के त भन्ने कुरा हुन्छ सायद त्यो सेक्स गरेको अनि त्यो चाहिँ नि छेड मिठो हुनसक्छ सायद होइन त्यतिखेर तर जबरजस्ती कहिले पनि सेक्स हुँदैन वान साइडेड मात्रै सेक्स पनि हुँदैन र त्यो रमाइलो पनि हुँदैन राम्रो पनि हुँदैन होला सायद जहाँसम्म लाग्छ दुईजनामा मन मिलेर माया प्रीति बसेर एकदमै डिप लभ परेर अनि त्यो भएको चाहिँ नि धेरै माइन्ड राख्छ जस्तो लाग्छ मलाई यसै क्रममा चाहिँ म अलिकति रमाइलो कुराकानी गर्छु आफ्टर म्यारिज चाहिँ तपाईँले बिहे गरे पछाडि चाहिँ तपाईँको पार्टनर हुन्छ नि वाइफ चाहिँ अलिकति लेस्बियन भन्ने थाहा भयो भनेपछि वाट डु यु डु के हुन्छ कन्डिसन माई गड खास त्यस्तो केही पनि फरक पर्दैन मलाई किन भन्दाखेरि त्यो नेचर हो होइन अब प्रकृतिले नै उहाँलाई त्यस्तो दिइसकेपछि अब त्यसलाई चाहिँ अब के भन्ने अब त्यो सँगै त रहन सक्दैन डेफिनेटली होइन अब साथ दिन सक्छ तर सँगै रहन नसक्ला किन भन्दाखेरि म्यारिड भनिसकेपछि कस्तो हुन्छ भन्दाखेरि सन्तान उत्पादनदेखि लिएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नि सेक्सुअल रिलेसनका कुराहरू पनि आउँछ डेफिनेटली आउँछ अब लेडिजलाई पनि त मलाई बेगर लगाइसकेपछि म पनि नपुसक थिएँ भने होइन उहाँलाई पनि सायद छोडिदिनुहुन्छ होला नि मेरो यो शरीर देखेर पुरा ह्यान्डसम देखेर राम्रो देखेर म त्यो सायद हुँदैन होला होइन एक किसिमको उहाँलाई पनि एउटा आवश्यकता त होला एउटा हस्बेन्डबाट पाउनुपर्ने कुराहरू होइन अब त्यो कुरा नपाइसकेपछि त त्यो त उहाँलाई पनि यो क्वेसन मार्क जान सक्छ यस अर्थमा अब त्यो त्यसमा चाहिँ अब केही खलीबली चाहिँ हुन्छ नि हलचल चाहिँ मचिन्छ नि
राइट. अब यस्तै गरी तपाईँलाई अब तपाईँको फेभरेट मान्छे हुन्छ नि, अब जस्तै अब तपाईँ तपाईँ अझ लिङ्ग चेन्ज गर्न मन लाग्यो, एटलिस्ट अब म त्यो मान्छे जस्तो चाहिँ भइदिएदेखि हुन्थ्यो, ममा पनि केही कमजोरी छ, त्यो जस्तो भइदिए हुन्छ जस्तो लाग्छ चाहिँ को व्यक्ति छ र किन त्यो व्यक्ति जस्तो चाहिँ हुन चाहनुहुन्छ? मलाई लिङ्ग चेन्ज भइदिएदेखि मलाई मदर टेरेसा एकदमै मनपर्ने, मेरो एकदमै मेरो हुन्छ नि एकदमै राम्रो लाग्छ उहाँको, म उहाँ हुन पाएँ जस्तो लाग्छ मलाई, किनभने उहाँले यस्तो राम्रो समाज सेवा कामहरू गर्नुभएको छ. उहाँले नोबेल पुरस्कारदेखि लिएर उहाँ मरेर जाँदा पनि उहाँको चाहिँ अहिले चाहिँ संसार वर्ल्डभर चर्चा हुन्छ मदर टेरेसाको. म मदर टेरेसा हुन चाहन्थेँ. अल राइट, विथ दिस आज एकदमै रमाइलो कुराकानी भयो हिमाल सागरजीसँग. म अन्त्यमा हजुरलाई सोध्न चाहन्छु, मैले अब केही छुटाएँ होला होइन, हजुरलाई दर्शकहरूलाई भन्न चाहेको कुरा चाहिँ के छ? दर्शकलाई भन्न अब बाँकी त केही छैन होला जस्तो लाग्छ है, यति रमाइलो कुराहरू भयो यो हेर्दा हेर्दै, तपाईँको 25-30 मिनटको इन्टरभ्यू पनि सिद्धिन्छ जस्तो लाग्छ मलाई, र मलाई पनि धेरै खुसी लाग्यो तपाईँले यति राम्रो राम्रो क्वेसनहरू सोध्नु भयो. मैले जहिले अब एल्बम कुराहरू मात्रै हुन्छ तर अलिकति पर्सनल कुराहरू पनि ल्याउँदाखेरि दर्शक श्रोताहरूलाई रमाइलो पनि हुन्छ र कतिपय कुराहरू थाहा हुन्छ नि एउटा सेलिब्रिटीको बारेमा. र आज खुसी लाग्यो मलाई र यस यो मिडियालाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, भाइलाई पनि र क्यामरामेन भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अन्त्यमा नेपाली गीत सङ्गीतलाई सदैव माया गरिदिनु होला, न कि हिमाल सागरलाई मात्रै होइन, हिमाल सागर जस्तो अन्य अरू कलाकारहरूलाई गायक गायिकाहरूलाई पनि माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीत सुन्ने बानी बसालिदिनुहोस्. त्यसले गर्दाखेरि चाहिँ अगाडिका दिनमा चाहिँ अझै एक स्टेप अगाडि जानलाई एउटा कलाकारलाई चाहिँ टेवा पनि मिल्छ र नजिकै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु यहाँहरू सबैजनालाई. स्वस्थ चुस्त रहनुहोला, नमस्कार, थ्याङ्क यू. जाँदा जाँदै हामी अन्तिममा एकदम तपाईँको एकदमै चर्चित गीत मेरो वान अफ दि फेभरेट मैले सुन्न चाहेँ, एक फेर हाँसी देऊ न निशा एकचोटि सुनाइदिनुहोस् न दर्शकवृन्दलाई. एक फेर हाँसी देऊ न मेरी निशा, लो माया घसी देऊ न मेरी निशा, ओ एक फेर हाँसी देऊ न मेरी निशा, लो माया घसी देऊ न मेरी निशा, सपनी माउछु तिमी विपनीमा छौ छौ, सपनीमा आउँछौ तिमी विपनीमा छौ छौ, तर्केर नहिड मेरी निशा निशा निशा, एक फेर हाँसी देऊ न मेरी निशा, वही ये थ्याङ्क यू. अल राइट, आज हिमाल सागरजीसँग एकदमै रमाइलो कुराकानी भयो, उहाँको बारेमा धेरै नै जानकारी लिने हामीले मौका पायौँ. च्यानल आइएमजी हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब अनि लाइक गर्न नभुल्नुहोला. अर्को यस्तै रमाइलो कुराकानी अन्य सेलिब्रिटीहरूसँग पनि पुनः ल्याउने नै छौँ. अहिलेको लागि म बेनिस भण्डारी बिदा हुन चाहन्छु, नमस्ते. Selects Connection.